Hey guys, it's me Rosna. Welcome back to my YouTube channel. फेरि पनि तपाईहरुलाई स्वागत छ हैन। म चाहिँ सन्चै छु। आई होप तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ टक्क लाएर झोलामा बोतल बोकेर पानी लिन जाँदैछु मम्मी चाहिँ। अनि यहाँ पछाडी उसको साथी छ मेरो कान्छी छ अनि कान्छी चाहिँ उसको ममसँग बोल्दै आउँदैछ। अनि यो त हिजो पनि लागेको थियो हो मैले यो ठाउँ। अनि यतै जानु पर्यो हो नि त पानी लिनु त्यही भएर गइरहेको छु मम्मी चाहिँ। यता हेर्नुस् मकै यता चाहिँ पुरा मकै फलेको छ हैन। हाम्रो गाउँतिर चाहिँ सब सुकेर खडेरी लागेको छ। अनि पानी भरिसके अनि भरिसकेर हामी चाहिँ जाँदैछौँ भलिबल हेर्न। यहाँ दाजुहरू खेल्नु हुँदैछ रहेछ भलिबल हैन। यता हेर्दै पनि यहाँ तल देख्छौँ। हेलो नमस्ते। अब चाहिँ हामी फर्केको हैन। बलबन्द र खेलिएछ अनि गएर अब खानासाना बनाउनु पर्यो नि त हैन र खानु पर्यो नि त हैन र। तर पनि भोक चाहिँ लागेको छैन यसो त्यही पनि खाइदियो भने हाम्रो धारणा सहित बोक्दैछ एउटा बोकिरहेको छ उसले चाहिँ। अनि हामी त दिनै जस्तै आइसक्यो त पानी नि भर्नु पर्ने हुन्छ हैन। पानी खानु पर्यो होला हैन। त्यही भएर आइराखिन्छ हेर्नु समिता यस्तै हो। कस्तो बर गलिँदैछ मकै हेर्दा एउटामै भक्कु फल्दैछ। कुनै ठाउँ के भएको नि यस्तो तर यो एउटा हुँदैन नि दुईटा भयो भने एउटा अलिक मेरो चस्मा यस्तो भएको छ नलगाएको। फर्केको हामी ताबा हाम्रो चाहिँ के भन्छ पानी लगिदियो बहिनीले ए बहिनी बहिनी त बहिनी हो साथी लग्यो। अनि म चाहिँ फेरि फर्केको बल हेर्दा हेर्दा खेल्दा खेल्दा दिदी हामी त मैले तपाईँलाई एसएमएस छोडिरहेको थिएँ एसएमएस आएन रहेछ। फोन थाल्नु है त हामी त फर्केको हामी चाहिँ फर्केको अब यस्तै हो के गर्नु। आज फर्केको हम त फर्केको अझले यति नै। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला हेर्नुस्।